हेलो साथीहरु नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म मेरो घरको अगाडिपट्टिको बरन्डामा जेरेनियमको प्लान्टहरू छ, त्यही प्लान्टहरू अहिले एकदम त्यो बिरुवाहरू, गमलाको बिरुवाहरू निकै बुढो भइसकेछ। एकदमै फुल्न त हरेक हाँगाहरूमा फुल्छ, तर एकदम बुढो भइसकेको हुनाले मैले चाहिँ अब यसैलाई कटिङ गरेर रोप्नेछु। अब जतिवटा हाँगाहरू हेरे पनि यहाँ ऊ लगाइरहेको छ कि कोपिला लगाइरहेछ, त्यस कारण यो ऊ काट्न नि गाह्रो लाग्ने कि यो हाँगाहरू। त यस मेरो घरमा चाहिँ थुप्रै किसिमको यो डबल प्याटर्नको थुप्रै कलरको यो जेरेनियम छ, तर धेरै एकदम धेरै चाहिँ यो फल्छ कि फुल्छ कि एकदमै फुल्छ, तर एकदम बुढो भइसकेछ। यसको यो जरै हेरेर थाहा पाउँछु, यसको यो जरा हेर्नु, यो जमिन निरको भाग एकदम बुढो भइसकेछ। यो लगभग 2-3 वर्षकै बिरुवा हो, एकदम बुढो भएकोले मैले चाहिँ अब यसलाई चाहिँ नयाँ तयार पार्नुपर्छ भन्ने सोचेर अब यहाँ चाहिँ नयाँ तयार पार्न गइरहेको छु। र हाँगा काटेर जेरेनियमको चाहिँ हाँगै काटेर सारिन्छ, र त्यसरी नै जहिले पनि मैले सार्ने गर्छु। तर निकै वर्ष भयो मैले नयाँ प्लान्ट नबनाएको जेरेनियमको, त्यसैले अब चाहिँ म यहाँ नयाँ प्लान्टहरू बनाउन गइरहेको छु, जसले गर्दा म यो हाँगाहरू काट्दैछु। एकदमै बुढो भइसकेछ, सबै जतिपट्टि गमलाहरू छ सबै हो यस्तरी बुढो भइसकेको छ कि एकदमै कलरको छ। यो पिङ्कमा नि थुप्रै किसिमको छ, यो अलिकति डिफ्रेन्ट छ, यो अलिकति डिफ्रेन्ट छ, यो वाइटमा अलिकति रेड कलरको सिन्दुर कलर। प्लान्ट सबै बिरुवाबाट हाँगा लिने तयारी गर्दैछु मैले। हाँगा चाहिँ यो टुप्पा टुप्पा लिने गर्नेछु, तर टुप्पा टुप्पा लिन्छु भन्दाखेरि चाहिँ सबै टुप्पाहरू चाहिँ कोपिला लागेछ है, कुनै पनि खाली छैन। खाली भएको ऊहरू खोजेर अब यसको यो चाहिँ अब यो फुल सुकिसकेछ, यो फुल सुकिसकेको हुँदाखेरि यो फुल यही हाँगालाई लिन्छु मैले। यसमा चाहिँ यसरी यसलाई पड़ाको बाँच दिए पनि हुन्छ, मैले चाहिँ सबै जसले मागे पनि मैले दिने गर्छु, त्यस कारण यहाँ यस्तो भइरहेको छ। र नयाँ एकदम फुल्छ कि फेरि फुले गर्छ, त्यही भएर यो बुढो भए तापनि फेक्न अलिक गाह्रो लाग्ने। यहाँ वाइट पनि छ, वाइट झन् ठुलो फुल्दैन, सानो फुल्छ, तर एकदमै धेरै फुल्छ कि यस्तो अवस्था भइसकेछ। तर यो अहिले चाहिँ अब चाहिँ चेन्ज गर्नै पर्ने भएछ जेरेनियमको, त्यसैले हाँगाहरू चाहिँ मैले अब सबै यो फेक्नु पर्ने हो यो गमलाहरू, त्यसैले मैले चाहिँ ठुल्ठुलै हाँगाहरू तलैबाट बाँचिदिएको छु। यो मात्रै हो मेरो सिङ्गल प्याटर्नको, तर सिङ्गल प्याटर्न हुँदा पनि एकदमै फुल्छ कि यो। अब फेरि यस्तो हामीले अब यो रोपिरहेको बेलामा चाहिँ अब थुप्रै यस्तो हाँगाहरू रोपिन्छ, कुन कलरको हो कुन कलरको बुझ्नै गाह्रो हुन्छ, त्यसैले यो तयार नहुँदासम्म यिनीहरूलाई फ्याँक्न पनि गाह्रै हुन्छ। भोलि चाहिँ वही मासिन्छ कि यो कलरको यो प्याटर्नको ऊहरू मासिने हुनाले, अब मासेपछि फेरि जोड्न गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ यसलाई चाहिँ निकै दिनसम्म अझै राख्छु, ठ्याक्क त्यो पनि तयार हुने अनि यो पनि फ्याँक्ने काम गर्नेछु। र जति पनि यो नफुलेको फुलहरूलाई मैले यसरी राखेछु, हरेक कलरको। यो कलर चाहिँ निकै थियो मेरो, अहिले जम्मै एउटा गमलामा मात्रै छ, यसलाई एकदमै जोगाइराख्नुपर्ने भएको छ। कता कताबाट ल्याएर मैले जोडेको यो, र त्यसैले एकदमै ध्यान दिएर प्रिजर्भ गर्नुपर्नेछ। भोलि आफूसित मासियो भने त फेरि अरूसँग माग्न जाऊ हुन्छ,
तर मैले यो चाहिँ किनेर ल्याएको होइन, सबै यताउता माङमुङ गरेर बनाएको हो। आमा कोपिला रहेछ, साह्रै माया लाग्छ कि फेरि यो कोपिलाहरू फेक्न। सबै अब त झन् फुल्ने बेला भयो यो। अहिले बर्खामा त फुल्न त फुल्ने, तर पानीको बाछिटाले गर्दाखेरि पुरै फुल त एकैछिनमा पचाकचुक भइजाने। तर अब चाहिँ अलिक बर्खा कम भइरहेको छ, त्यसैले चाहिँ अब चाहिँ फुल्ने गर्छ। मैले भर्खरै झोल मल हालेर यहाँ रेडी राखेछु, अब मजाले फुल्छ यो जेरेनियमको बुट्टाहरू। यो सबै यो उही तलको जरै खत्तम भइसकेको छ, त्यसैले गर्दाखेरि यहाँ फुलहरू पनि। मैले हाँगा चाहिँ यो टुप्पा टुप्पा लिने गर्नेछु, तर टुप्पा टुप्पा लिन्छु भन्दाखेरि चाहिँ सबै टुप्पाहरू चाहिँ कोपिला लागेको छ है, कुनै पनि खाली छैन। खाली भएको यो फुल सुकिसकेको हुँदाखेरि यो फुल यही हाँगालाई लिन्छु मैले। यसमा चाहिँ यसरी यसलाई पड़ाक भाँच दिए पनि हुन्छ। मैले चाहिँ सबै जसले मागे पनि मैले दिने गर्छु, त्यस कारण यहाँ यस्तो भइरहेको छ। र नयाँ एकदम फुल्छ कि फेरि फुले गर्छ, त्यही भएर यो बुढो भए तापनि फेक्न अलिक गाह्रो लाग्ने। यहाँ व्हाइट पनि छ, व्हाइट झन् ठुलो ठुलो फुल्दैन, सानसानो फुल्छ तर धेरै फुल्छ कि, यस्तो अवस्था भइसकेको छ। तर यो अहिले चाहिँ अब चाहिँ चेन्ज गर्नै पर्ने भएछ जेरेनियमको, त्यसैले हाँगाहरू चाहिँ मैले अब सबै यो फेक्नु पर्ने हो यो गमलाहरू। त्यसैले मैले चाहिँ अलिक ठुल्ठुलै हाँगाहरू तलैबाट बाँचिदिएको छु। यो मात्रै हो मेरो सिङ्गल प्याटर्नको, तर सिङ्गल प्याटर्न हुँदा पनि एकदमै फुल्छ कि यो। अब फेरि यस्तो हामीले अब यो रोपिरहेको बेलामा चाहिँ अब थुप्रै यस्तो हाँगाहरू रोपिन्छ, कुन कलरको हो कुन कलरको बुझ्नै गाह्रो हुन्छ। त्यसैले यो तयार नहुँदासम्म यिनीहरूलाई फ्याँक्न पनि गाह्रै हुन्छ, भोलि चाहिँ मासिन्छ कि यो कलरको यो प्याटर्नको ऊहरू मासिने हुनाले अब मासेपछि फेरि जोड्न गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ यसलाई चाहिँ निकै दिनसम्म अझै राख्छु, ठ्याक्क त्यो पनि तयार हुने अनि यो पनि फ्याँक्ने काम गर्नेछु। र जति पनि यो नफुलेको फुलहरूलाई मैले यसरी राखेछु, हरेक कलरको। यो कलर चाहिँ निकै थियो मेरो, अहिले जम्मा एउटा गमलामा मात्रै छ, यसलाई एकदमै जोगाइराख्नु पर्ने भएको छ। कता कताबाट ल्याएर मैले जोडेको यो, र त्यसैले ध्यान दिएर प्रिजर्भ गर्नुपर्नेछ। भोलि आफूसित मासियो भने त फेरि अरूसँग माग्न जा हुन्छ। तर मैले यो चाहिँ किनेर ल्याएको होइन, सबै यताउता माङमुङ गरेर बनाएको हो। आमा कोपिला रहेछ, साह्रै माया लाग्छ कि फेरि यो कोपिलाहरू फेक्न। सबै अब त झन् फुल्ने बेला भयो यो। अहिले बर्खामा त फुल्न त फुल्ने, तर पानीको बाछिटाले गर्दाखेरि पुरै फुल त एकैछिनमा पचाकचुक भइजाने। तर अब चाहिँ अलिक बर्खा कम भइरहेको छ, त्यसैले चाहिँ अब चाहिँ फुल्ने गर्छ। मैले भर्खरै झोल मल हालेर यहाँ रेडी राखेछु, अब मजाले फुल्छ यो जेरेनियमको बुट्टाहरू। साथीहरू, मैले चाहिँ यहाँ जुन बिरुवा रोप्ने हो, जुन ब्रान्चहरू हाँगाहरू रोप्ने हो, त्यो चाहिँ मैले यहाँ क्याटकुट गरेर सबै मिलाएर यहाँ राखिसकेको छु। धेरै ठुल्ठुलो बनाएको छैन, यत्रो सानसानो सानसानो बनाएको छु। र यहाँ चाहिँ मैले मल माटोहरू मल थोरै हालेछु। यहाँ चाहिँ कोकोपिट बालुवा र माटो एकदम सुकाएर मैले हिजो नै तयार गरेको, तर पानी आएको हुनाले यो भिजेको छु। अनि यो
कन्टेनरमा मल माटोहरू हालेर राखिसकेको छु, यो हाँगाहरू यसरी रोप्नेछु। त अब कति उम्रिन्छ है त्यो थाहा हुँदैन, लास्टमा गएर कोही टुप्पा मात्रै टुप्पा पनि लिएछु, कोही हाँगा मात्रै पनि लिएछु, हाँगा मात्रै यसरी पनि लिएछु, टुप्पा पनि लिएछु। अब यसरी सबै मैले चाहिँ यसरी उम्रि रोपिदिन्छु, हेरौँ कति जति उम्रिन्छ। हुन त यसरी मैले रोप्ने गर्छु है, अब कति मात्रामा उम्रिन्छ र एउटा चाहिँ कोपिला भएको नि राख्दैछु क्या मैले, हेरौँ। यसरी सबै आफ्नै घरमा यो जेरिनियमको प्लान्ट चाहिँ अर्को प्लान्ट चाहिँ घरमै आफ्नै घरमा तयार पार्न सकिन्छ मजाले। हरेक कलरको छ, जति पनि मेरो घरमा कलर छ, कलरवाला विभिन्न किसिमको कलरको जेरिनियम छ, त्यो सबै यसैमा छ। यो सबै उम्रिँदैन साथीहरू, यो खास गरी यही जाडो, अब जाडो जाडो लाग्ने बेलामै रोप्ने हो यो खास। गर्मीमा रोप्यो भने त यो माटो तातिएर अनि पानी पनि आइरहेको छ नि त, अनि यो सबै सडेर जान्छ, त्यसैले अलिक जाडो जाडो ठाउँ बेलामै रोप्नुपर्छ यसलाई साथीहरू। यसरी मैले आज चाहिँ मेरो अब जेरिनियम साह्रै बुढो भएको हुनाले नयाँ जेरिनियम तयार पारिरहेको छु हजुरहरूलाई। कस्तो लाग्छ अब हजुरहरूले चाहिँ यो जेरिनियम कसरी रोप्नुहुन्छ थाहा छैन, तर मैले चाहिँ हो यसरी नै रोप्छु। यसरी नै मैले अर्को बिरुवाहरू तयार पार्छु। यति भन्दै आजको मेरो यो जेरिनियम रोपाइ यति नै छ र अब यसमा यसलाई अलि बिस्तारै अलिअलि यसरी मिलाएर मिलाइदिने यो अलि हल्लिन नदिने गरेर यो हाँगाहरूलाई हल्लिन नदिने किसिमले यसरी पुरा यस्तो गरिदिने, अलिक बलियो गरेर गाडिदिने, अनि त्यसपछि अलिअलि माटो पानी हाल्ने, अनि यत्तिकै चिसै ठाउँमा राख्ने अहिलेलाई। अब गर्मी सिधैदै गयो नि त, अब जाडोको बेला आयो, अनि त्यसैले मैले चाहिँ यो जेरिनियम रोपेँ। हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई यति, अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते, बाई बाई।